हेलो साथीहरू, आज म तपाईँहरूलाई लोकसेवा आयोगको आइडी कसरी बनाउने र के कुराहरू चाहिन्छ भनेरमा तपाईँहरूलाई डिस्क्राइब गर्न गइरहेको छु, सिकाउन गइरहेको छु। र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस् र यसै गरी यस भिडियोलाई लाइक अहिले गरिदिनुहोस्, किनकि तपाईँहरूले भिडियो हेर्दा हेर्दै तपाईँहरूले लाइक गर्न बिर्सिहाल्नुहुन्छ। सो नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ आयोग जानकारी, सबैको हितकारी। आउनुहोस् सुरु गरौँ। साथीहरू, तपाईँहरूलाई लोकसेवा आयोगको आइडी बनाउनलाई एउटा इमेल आइडी चाहिन्छ। इमेल आइडी चाहिने हुनाले हामी पहिला आफ्नो इमेल अकाउन्ट बनाउँछौँ। इमेल अकाउन्ट बनाएर लोकसेवा आयोगको हामी आइडी क्रिएट गर्नेछौँ। सो पहिला तपाईँले आफ्नो ब्राउजर खोल्नुहोस्, जस्तै मैले खोलेको छु। र यहाँ तपाईँले हेर्न सक्नुहुनेछ गुगल खोलेको छ, र यहाँ गएर तपाईँले पहिला गुगल अकाउन्ट बनाउनुहोस्। गुगल भए पनि हुन्छ, याहु भए पनि हुन्छ, हटमेल भए पनि हुन्छ, जुनसुकैको एउटा मेल आइडी बनाउनुहोस्। मैले यहाँ जिमेल अकाउन्ट मात्रै सिकाउनेछु। मैले अकाउन्ट क्रिएटको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, र यहाँ तपाईँले हेर्न सक्नुहुनेछ क्रिएट अकाउन्ट भन्ने अप्सन। क्रिएट अकाउन्टमा गएर क्लिक गर्नुहोस् र यहाँ तपाईँले आफ्नो फर्स्ट नेम, लास्ट नेम, युजर नेममा तपाईँले यहाँ छान्न सक्नुहुनेछ आफ्नो युजर नेम के राख्ने भनेर। सो युनिक राख्नु होला, यो अरूको जस्तै मिलेको लिँदैन यसले। र पासवर्ड चाहिँ सकेसम्म याद गर्ने खालको राख्नु होला, किनकि लोकसेवा आयोगको पासवर्ड बिर्सियो भने काम लाग्दछ। र नेक्स्ट गर्नुहोस्, र यहाँ हुन्छ भने आफ्नो मोबाइल नम्बर राख्नुहोस्, मैले राख्दैन। राखेपछि आफ्नो अकाउन्ट सिक्योर हुन्छ, सो एकदम राख्दा हुन्छ तपाईँहरूले, किनकि भेरिफिकेसन कोड आउँछ। सो भेरिफिकेसन कोड हालेर कन्फर्म गर्न सक्नुहुनेछ आफ्नो अकाउन्ट, र नेक्स्ट गरिदिनुहोस्। आफ्नो डेटाहरू भरेर यहाँ एक्सेप्ट गरिदिनुहोस्, आई एग्री गरिदिनुहोस्, र यहाँ तपाईँको जिमेल अकाउन्ट खुल्यो। र यही जिमेल अकाउन्ट तपाईँको लोकसेवा आयोगको आइडी बन्नमा आवश्यक पर्दछ। लोकसेवा आयोगको पोर्टल खोल्नुहोस्। यो मैले डाइरेक्ट अप्सनबाट, डाइरेक्ट लिङ्कबाट खोलिरहेको छु। तपाईँले पहिला अफिसियल लोकसेवा आयोगको अफिसियल वेबसाइटमा गएर पनि खोल्न सक्नुहुनेछ, www.psc.gov.np गएर। र मैले अहिले सिधै लोकसेवा आयोगको अनलाइन फारमको पोर्टलमा पेजमा जाने गरेको छु। सो मैले वेबसाइट हाने www.psconline.psc.gov.np। यो हान्नुभयो भने सिधै लोकसेवा आयोगको अनलाइन फारमको वेब पेजमा तपाईँ भिजिट गर्न सक्नुहुनेछ। र यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ, साइन इन भनेपछि यो पुरानो युजरहरूको लागि हो। सो यदि तपाईँ पुरानो युजर हुनुहुन्छ भने यहाँ आफ्नो आइडी पासवर्ड हालेर पनि साइन इन गर्न सक्नुहुनेछ, यो पछि गरौँला। नयाँ उम्मेदवारहरूको लागि साइन अप भन्ने अप्सनमा क्लिक गर्नुहोस्, गर्नुपर्ने हुन्छ। सो साइन अप गरौँ पहिला, नयाँ आइडी बनाउनु पर्नेछ। सो साइन अप अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ आफ्नो डिटेल भर्नुपर्ने हुन्छ। सो आफ्नो फर्स्ट नेम, मिडल नेम, लास्ट नेम लेख्नुहोस्, अनि जन्ममिति, जे जे छ तपाईँको डकुमेन्ट अनुसार भर्नु होला। तपाईँले अब लापरवाही तरिकाले आफू खुसी नै भर्नु होला, किनकि भोलि पर्सि तपाईँले यदि नाम निकाल्नु भयो भने तपाईँलाई नै अप्ठ्यारो हो। यहाँ तपाईँले इमेल आइडी राख्न सक्नुहुनेछ। यो पोर्टलमा तपाईँले राख्नुपर्ने इमेलको पासवर्ड तपाईँले थाहा पाउनुपर्नेछ, किनकि यदि तपाईँले लोकसेवा आयोगको यो बनाइरहेको आइडीको पासवर्ड बिर्सिनुभयो भने यो काम लाग्दछ, र कन्फर्मेसनको लागि पनि चाहिन्छ। सो पासवर्ड थाहा भएको मेल आइडी मात्रै राख्नु होला यहाँ, र मोबाइल नम्बर पनि राख्न सक्नुहुनेछ यहाँ तपाईँले। अनि यसै गरी आफूलाई पाइ पर्ने अप्सनहरू छान्दै जानुहोस्, भर्दै जानुहोस्, र भरिसकेपछि यहाँ तपाईँले सेभ गर्नुपर्ने हुन्छ। सेभ अप्सनमा क्लिक गर्नुहोस्। सेभ अप्सनमा क्लिक गरिसकेपछि माथि दायाँ कुनातिर
तपाईँको आइडी देखाउनेछ क्रिएट भयो भनेर, सक्सेसफुल भयो भनेर, अनि युजर नेम तपाईँको यही नै हुनेछ र पासवर्ड चाहिँ सुरुमा लोकसेवा आयोगले बनाइदिँदाखेरि नेपाल 1 2 3 यो सबैको सेम हुन्छ र यो आइडी पासवर्ड लिएर तपाईँ लोकसेवा आयोगको साइन इन अप्सनमा जानुहोस् र साइन इनमा आफ्नो युजर नेम जे थियो त्यो राख्नुहोस् र पासवर्डमा नेपाल 1 2 3 राख्नुहोस् किनकि यो पहिले फर्स्ट टाइम हो सो यो आयोगले नै अप्सन दिएको हो र लगइन गर्नुहोस्। लगइन गरिसकेपछि नयाँ पासवर्ड राख्नुहोस् जुन सम्झिन सजिलो होस् बिर्सिन गाह्रो होस् त्यस्तो खालको पासवर्ड राख्नुहोस् र पासवर्ड राखिसकेपछि यहाँ तपाईँलाई क्वेसन आउनेछ। यो क्वेसन तपाईँले आफ्नो लोकसेवा आयोगको आइडीको पासवर्ड बिर्सिनुभयो भने काम लाग्दछ सो यो राख्नुपर्ने हुन्छ। तपाईँले एउटा क्वेसन तपाईँलाई जुन सजिलो लाग्छ त्यो क्वेसन राख्नुहोस् र लोकसेवा आयोगको आइडी क्रिएट भइसक्यो। सो गाइज यो त थियो आजको लागि तपाईँहरूलाई लोकसेवा आयोगको आइडी कसरी बनाउने भन्ने बारे र के चाहिन्छ भन्ने बारे र यो भिडियो तपाईँलाई मन परेमा लाइक गरिदिनुहोस् र अर्को भिडियो यसको फर्दर प्रोसेस के हो म त्यो बारेमा तपाईँलाई सिकाउने छु र अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, भिडियो मनपर्छ सेयर गर्नुहोस्, साथीहरूलाई बाँड्नुहोस् र यस्तै जानकारीमूलक भिडियोको साथ भेट्ने बाचा गर्दै नेक्स्ट एपिसोडमा भेटौँला। नमस्कार, शुभ दिन।